यहाँ एमसीसी आउँदा हाम्रा छिमेकीहरू तर्सन पनि पर्दैन। यहाँ एमसीसी आउँदा त्यसको रणनीतिक महत्त्व छ भनेर त्यसलाई चाहिँ राक्षसका रूपमा हेर्न पनि पर्दैन। त नेपालको हितका लागि आएको, नेपालको इन्फ्रास्ट्रक्चरका निम्ति यो आएको, हामीलाई फाइदा छ। के कम्युनिस्ट पार्टीको सरकार भनेको कम्युनिस्ट पार्टीका लागि मात्रै हो कि नेपालको लागि हो? संसदीय परम्परा, त्यसको मूल्य मान्यता र विद्यमान संसद र संविधान र अन्य कानुनहरूलाई त कम्युनिस्टले पनि मान्नुपर्छ, त्यो पञ्चहरूले पनि मान्नुपर्छ, काङ्ग्रेसले मान्नुपर्छ। एकदलीय शासन पञ्चायत पनि आउँदैन, एकदलीय अधिनायकवाद कम्युनिजम पनि आउँदैन। तर एमसीसी रोकेर सभामुखले ठिक गरे हुन् कि होइनन्? अरू विधेयक रोकेर ठिक गरे हुन् कि होइनन्? त्यसो भए तपाईँको प्रश्न पनि हुनु पर्यो। नेपाली काङ्ग्रेसले निर्णय गरेको हो भने हाम्रो पालामा भएको हुनाले गर्नुपर्छ भनेको भने गलत। के बाध्यता पर्यो पुष्पकमल दाहालजीलाई कि आफूले लिन पर्ने मै हो नि, मै हुन्छु मलाई सहयोग गर न, म प्रधानमन्त्री हुन्छु भनेर शेरबहादुरजी कहाँ नगएर, काङ्ग्रेस कहाँ नगएर तपाईँ बनिदिनुहोस् न? के बाध्यता हो त त्यसो भने? 55 अरब पैसा आउने सानो कुरा होइन एउटा गरिब देशका निम्ति। एक मुठी भिक्षा अलग भनेर भिक्षा दिँदाखेरि त कति चारी खुसी भएर एउटा बगन्ती हिँड्छन् भने हामी त्यस्तै मान्छे 55 अरब आउँदाखेरि त जराकी जुर्को त भएका छौँ होला। पार्टीको सभापतिका विरुद्ध एउटा कार्यकर्तालाई धेरै बोल्ने चाहिने उसमा नपार्नुहोस् न तपाईँले अप्ठ्यारो। यिनलाई, यिनका कमजोरीहरूलाई जनताले त बुझिसकेको छ। चुनावमा हामीले सम्झाउनु मात्रै पर्छ। कानुनको अभाव, कानुनको शासन त छैन नि, शान्ति छ यहाँ, शान्ति छैन नि, स्टेबिलिटी छ यहाँ छैन। हामी चाहे छिमेकीहरूसित होस्, चाहे डोनरहरूसित होस्, चाहे मित्र राष्ट्रहरूसित होस्, हामी अहिले बदनाम स्थितिमा छौँ। असहयोग गर्छ, सडकमा धोती फुकालेर अश्लील शब्दमा गाली गर्दै हिँड्छ। त्यस्तो पार्टीहरूको सहयोगमा हाम्रो पार्टी प्रधानमन्त्री बनेर केही हरकत, केही बेइज्जती चाहिँ खप्नले जाने, फेरि पनि यस्तै हरकत गर्यो, यस्तै अप्ठ्यारो पार्न थाल्यो, मलाई असहयोग गर्ने गर्यो भनेदेखि म जनताका तिमीलाई चाहिँ उदाङ्गै पारिदिउँ भनेर प्रमाण पनि राखेको हुन्छ क्या। त्यो सभामुख पार्टीको प्रतिनिधि हुँदैन, मनले पनि हुनु हुँदैन, वचनले पनि हुनु हुँदैन, कर्मले पनि हुनु हुँदैन, देखिनै हुँदैन। सुहाउँछ नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई, मुलुकको चाहिँ प्रजातन्त्रको रखवारलाई, मुलुकमा चाहिँ हर तानाशाहीहरूलाई चाहिने परास्त गरेर जनतालाई सार्वभौम र स्वतन्त्र बनाएको चाहिने र राज्य शक्तिको स्रोत र सरकार चलाउने पार्टी शक्ति बनाएको कुरा व्यर्थ हो। त्यसो भने झन् दुःखको कुरा त प्रधानमन्त्रीजी र सभामुखजीको बिचमा कम्युनिकेसनै छैन, सरसल्लाह नै छैन, देखभेट नै छैन। कम्युनिस्ट पार्टीले होइन देशमा पुरा संसद बसेको छ, संसद बन्द गराएर गएर रेलिङ भाँच्ने, टेलिफोन काट्ने चाहिने ऊ गर्ने, अस्तव्यस्त तोडफोड पनि त गरेको थियो नि। आज एउटा काम गर्यो जनता झिझिएकै छ, आज अर्को काम गर्यो जनतालाई नोक्सान परेकै छ, आज यो काम गर्यो जनता चाहिने अपमानित भएकै छ। यस्तो पनि पद्धति हुन्छ र शासन हुन्छ र? त्यहाँ कुनै कुरा पनि प्रवेश भएन। ल एमसीसी त उसले चाहेन अरे, उसले चाहेको पनि त विधेयक आएन नि। नेपाली काङ्ग्रेसले अहिले चाहिने प्रधानमन्त्री के श्रीपाद महाराजा धीराज नै भनेर प्रधानमन्त्रीको नाम राखेर पनि जानु हुँदैन। पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका नेता तारानाथ राणाभाटलाई स्वागत गर्छु। राणाभाटजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद, जय नेपाल। तारानाथ राणाभाट भन्दा बित्तिकै नचिन्ने बिरलै होला नि, किनभने 2056 सालको सभामुख, त्यसअघि नेपाली काङ्ग्रेस बनाउन रगत पसिना बगाउनु भएको तारानाथ राणाभाट र संसदीय पद्धति र संसदीय प्रक्रियालाई राम्रोसँग बुझ्नु भएको तारानाथ राणाभाट। तर हिजो एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखलाई जानकारी नै नदिएर संसदको अधिवेशन अन्त्य गर्नुभयो। त्यो पनि संसद अधिवेशन सामान्यतया रातको 12 बजेदेखि अन्त्य हुने अथवा साँझ राति नै अन्त्य हुने नजिर पनि रहेछ। उहाँले दिउँसो 1 बजेदेखि नै अन्त्य गरिदिनु भयो। यो घटनाक्रमलाई तपाईँ एउटा नेपाली काङ्ग्रेसको नेता भन्दा पनि सभामुख भइसकेको व्यक्तिले अथवा त्यो जिम्मेवारी वहन गरिसकेको व्यक्तित्वले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुने। अब यो नेपालमा एउटा अनौठा घटना घट्छन् के। हामी परिपक्व भइसकेका रहेनछौँ संसदीय राजनीतिको अभ्यासमा। विश्वव्यापी मूल्य र मान्यताहरू जो 200 वर्षदेखि चाहिँ स्थापित छन् संसारमा, तिनका ज्ञान पनि हामीलाई रहेनछ। हाम्रै संविधान चाहे जतिसुकै कन्ट्रोभर्सियल होस्, यो कसैलाई चित्त बुझाएको छ, कसैलाई चित्त बुझाएको छैन, कसैले खारेज गर्नुपर्छ भन्छ, कसैले संशोधन गर्नुपर्छ भन्छ, कतिपय इस्युहरूमा संशोधन गरेर जानुपर्छ भन्ने त म आफू भनिरहेको छु। अर्थात् यस्तो किसिमको राजनीतिक परिस्थितिमा हामी संसदको मर्यादा के हो, संसद र सरकारको सम्बन्ध के हो,
संसद र जनताको सम्बन्ध के हो भन्ने कुरामा नजानेका भन्नेको छैन है, सबले जानेका छन्। तर त्यसलाई परिपालन किन गर्दैनौँ? किन ती कुराहरूको मान्यताबाट हामी सञ्चालित भएको देखिँदैन? राजनीति गर्नेहरू, पार्टीहरू, राजनीतिक नेताहरू वा सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू। दुःखद पक्ष चाहिँ यो हो। तपाईँले भनिसक्नुभयो, मेरो उत्तर त तपाईँकै उसमा आइसकेका छन्। तर यो विधेयक अधिवेशन भन्छन् नि यसलाई, कानुन कतिपय कानुनहरूमा संशोधन गर्नुपर्छ, कतिपय नयाँ कानुनहरूको निर्माण गर्नुपर्छ, कतिपय सन्धि सम्झौताहरूलाई अनुमोदन गर्नुपर्छ संसदले। अर्थात् संसदमा त्यस्ता बिजनेसहरू हुन्छन् जसलाई समयमा सम्बोधन गर्न सकिएन भने एउटा मुलुकको समग्र परिस्थिति भनेको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सबै कुरामा क्या, त्यो परराष्ट्र सम्बन्धहरूमा पनि त्यसको चाहिँ प्रतिकूल प्रभाव पर्छ। एउटा चाहिने गति लिँदैन क्या राजनीतिले, समाजले। त्यसका निम्ति चिन्ता नगरिकन तपाईँले भन्नुभयो नि एकाएक, त्यो पनि भोलिपल्ट त संसदको बैठक छ फेरि, अनि त्यो संसदको यावत चाहिने क्रियाकलाप बारेमा, संसदका चाहिने प्रस्तावित अथवा चाहिने विचाराधीन विषयहरूका बारेमा सरकार अनभिज्ञ भए जस्तो, प्रधानमन्त्रीजी अनभिज्ञ भए जस्तो कम्युनिकेसनको ग्याप देखियो क्या। अनि विघटन गर्ने परिस्थितिका बारेमा सभामुख स्वयंले भनिराख्नु भएको छ, मलाई त थाहै थिएन, 81 चाहिँ सूचना आएर मैले थाहा पाएँ। होइन, कम्युनिकेसनको कत्रो, डेमोक्रेसीमा त यो होइन नि, कम्युनिकेसनको ग्याप छ। संसद यत्रो समय बस्यो, प्रधानमन्त्री एक दिन पनि बैठकमा जानु भएन। कुनै एउटा विषय त हुन्छ नि, संसदले आफ्नो कार्य सम्पादनको रिपोर्ट जनताका समक्ष दिँदा यो अधिवेशनको बैठकमा यो विषयमा छलफल भए, यी कानुनहरू संशोधित भए, यी विधेयकहरू पारित भएर अहिले लाल मोहरको चाहिने उसमा छन्, क्युमा छन्, स्वीकृत हुँदैछन् भनेर रिपोर्ट आउनुपर्ने हो नि, केही पनि छैन। झन् दुःखको कुरा त प्रधानमन्त्रीजी र सभामुखजीको बिचमा कम्युनिकेसनै छैन, सरसल्लाह नै छैन, देखभेट नै छैन। यो किन एकले होइन, एकले अर्काप्रति कम्प्लेन गर्छ तर गएर छलफल गर्दैन, भेटघाट हुँदैन। कम्प्लेन सार्वजनिक रूपमा हुन्छ, प्रेसबाट हुन्छ, जनताले थाहा पाउँछन्। अनि चल्छ त। अनि त्यसो भने नि, जस्तो अघिल्लो दिन एक दिन अगाडि सर्वदलीय बैठक भएको थियो, प्रधानमन्त्रीले सभामुखलाई यस्तो आपत्तिजनक शब्द प्रयोग गर्नुभएको छ, अराजनीतिक, असंवैधानिक र अनैतिक। त्यसको अर्को दिन सभामुखले भन्नुभएको छ, म कसैको घेराबन्दीमा परेर, कसैको दबावमा प्रभावमा परेर काम गर्ने होइन, म विदेशमा भएका सभामुखहरूले गरेका नजिरहरूमा अथवा त्यो अभ्यासमा बसेर म काम गर्छु भन्दै प्रधानमन्त्रीले संसद अन्त्य गरिदिनु भएको छ। यसको कारण के हुनसक्छ? त्यही त, प्रधानमन्त्रीलाई के अप्ठ्यारो पर्यो? मुलुकको लागि अप्ठ्यारो हो, शासन पद्धतिका लागि अप्ठ्यारो हो, वा कन्सर्न कुनै विषय परराष्ट्र सम्बन्धसँग सम्बन्धित अप्ठ्यारो हो भन्ने कुरा भए पनि सबभन्दा चाँडै त्यसको सूचना पाउने अधिकार जनताले राख्छन्। किनभने जनता सार्वभौम छन् नि, शक्तिका स्रोत हुन् नि। परम्पराले, संसदीय परम्पराले पनि, हाम्रो संविधानले मानेको पनि होइन, त्यसलाई थाहै छैन। स्वयं त्यो संसदको चाहिने सभामुख जो उत्तरदायी छ नि त्यो बैठक सञ्चालनको, संसदको मुख्य मान्छे त सभामुख हो। हजुर, यद्यपि सभामुखजी त्यो सभामुखको पदीय मर्यादामा नरहेका कुरा उहाँकै पार्टीले, एमाले पार्टीले र अपोजिसनका पार्टीहरूले पनि भन्छन्। उहाँमा एउटा त्यो सभामुखमा चाहिने निर्वाचित भइसकेपछि, त्यसको जिम्मेवारी लिइसकेपछि सभामुखले म अमुक पार्टीको सदस्य हुँ, मेरो उत्तरदायित्व त्यहाँ पनि छ, उसको इन्सारा अनुसार मैले यहाँ कार्य सम्पादन गर्नुपर्छ भन्ने भावना राख्नु हुँदैन। त्यो राखेको जस्तो लाग्छ तपाईँले? त्यसको त सम्पूर्ण आरोप त्यही आइरहेछ त। उहाँ आफ्नो पार्टीको मेम्बरका हैसियतले
त्यहाँ सभामुखको पदमा आसीन हुनुहुन्छ भनेर त स्वयं प्रधानमन्त्रीजीले भनेको छ, प्रधानमन्त्रीजीको पार्टीले भनेको छ। त्यो त सडकमा तर गयो। प्रधानमन्त्रीले त्यति मात्रै भन्नु भएन, असंवैधानिक, अराजनैतिक र अनैतिक पनि भन्नु। त्यही त नि, उहाँले त्यसो भन्नुभयो। म ती कुराहरूको ब्लेम मैले लगाउनु मिल्दैन, आइसके ती कुराहरू। अब त्यो किन आयो त? राज्यका 4 अङ्गमध्ये तपाईँहरूको अङ्ग भनेको त्यो स्वतन्त्र अङ्ग हो, चौथो अङ्ग। अब 3वटा अङ्ग त संवैधानिक अङ्ग हुन् नि। ती संवैधानिक अङ्गका बिचको चाहिने सेपरेसन अफ पावरमा हो नि, चेक एन्ड ब्यालेन्सको कुरा हो नि। ती सम्पूर्ण कुरालाई एकातिर फालेर व्यक्तिगत तोयमोयको आधारमा, व्यक्तिगत चाहिने तितो सम्बन्धका आधारमा एकले अर्कालाई मूल्याङ्कन गर्ने वा आक्षेप लगाउने जस्तो एउटा असभ्य राजनीतिक कर्महरू हामी कहाँ देखा परे क्या। यसको चिन्ताको विषय हो यो। यसको कारक नि, जस्तो तपाईँ प्रजातन्त्रको लागि भनेर जीवनभर लड्नुभयो। नेपाली काङ्ग्रेस र प्रजातन्त्रलाई पर्यायवाचीका रूपमा पनि हेरिन्छ, हुँदैन हो। तर अब तरले बिगार्छ क्या यहाँनिर। हो। पछिल्लो समयमा संसदीय व्यवस्थामाथि प्रहार भएको छ। कतै काङ्ग्रेसकै कारण, काङ्ग्रेस कमजोर भएकै कारण कम्युनिस्टहरूले संसदीय व्यवस्थामाथि प्रहार गरेर संसदीय व्यवस्थाका नकारात्मक कुराहरूलाई यसै गरी मुखरित गरेर संसदीय व्यवस्था कमजोर बनाउन थाले र यो काङ्ग्रेसको कमजोरी र काङ्ग्रेसका लाचारीका कारण हो भन्नेहरू पनि छन्। त्यो त होइन, यो आंशिक सत्य हो। लाचारी मात्रै होइन, काङ्ग्रेसको स्वार्थ पनि हो। म फेरि त्यसरी प्रश्न गरिदिन्छु नि। लाचारी भनेको कमजोरी हो, नबुझ्नु, गर्न नसक्नु, हिम्मत नराख्नु, अध्ययनको कमीले हुन्छ नि ती कुराहरू त। प्रतिपक्षलाई ठाडो आरोप गरेर जनता कहाँ गएर नङ्ग्याइदिनु, आफ्नो प्रतिपक्ष चाहे त्यो सरकारमा होस् चाहे संसदमा होस् प्रतिपक्ष, त्यो चाहिने किन आउँदैन साहस भनेदेखि आफू पनि कहीँ न कहीँ चुक्या हुन्छ नि। कतै हामी त्यसबाट चाहिने दमित भएका छौँ कि? नेपालको पद्धतिमा त यो त सानो देश छ, हरेक कुराहरूको चाहिने पारदर्शी ढङ्गले त नभनौँ, तर सूचना अहिले नै बाहिर आएको हुन्छ र सबैले जानिसकेका हुन्छ। त्यसो भए यसरी भन्न मिल्छ, नेपाली काङ्ग्रेस जो पुस 5 मा विघटन भएको संसद फागुन 11 गते सर्वोच्चले बिउत्याइदियो, फागुन 23 मा बैठक बस्यो, काङ्ग्रेसले संसद पुनर्स्थापनाका लागि आवाज उठायो, अदालतको निर्णय मान्छु भने काङ्ग्रेसका सभापति त्यहाँसम्म ठिक छ। तर त्यसरी पुनर्स्थापित भएको संसदको पहिलो बैठकमा जहाँ अध्यादेशहरू अथवा विधेयकहरू टेबल गर्नुपर्छ भनिएको छ है सरकारले, काङ्ग्रेसले किन संसद अवरुद्ध गरे? किन संसद बैठकमा काङ्ग्रेसले नाराबाजी गरे? आफैले खोजेको संसद बैठक त्यही त। अब यो क्लियर पारिदिनुपर्छ। क्लियर पार्नु त क्लियर भइसकेको छ। तपाईँले मलाई फेरि दोहोऱ्याएर प्रश्न किन गर्नुभयो? माने जुन कुरा हुनुपर्ने थियो असंवैधानिक थियो, संवैधानिक बन्यो। जुन कुरा निर्णयले, जुन गर्न नहुने काम थियो, संविधानले पनि परम्पराले पनि प्रजातान्त्रिक अभ्यासका कारणले पनि त्यो गलत ठहरियो, आर्य गर्यो। सुरु दिनमा त संसारभरिको पद्धति के हो भने चाहे प्रतिपक्ष होस् चाहे सत्तापक्ष होस्, त्यसका लिडरहरूले देशलाई सन्देश दिन्छन्, शुभकामना आदान प्रदान गर्छन्। अब संसद कसरी जाने? झन् त्यस्तो स्थितिबाट चाहिँ गुज्रिएर पुनर्स्थापित भएर पहिलो बैठक बसेको संसद हो नि। त्यसबाट त त्यही त, त्यसले त सकारात्मक सन्देश, एउटा ढाडस, मुलुक निर्माणको, शान्तिमय प्रक्रियाको र संविधानको अक्षरश पालनको, सुशासनको, शान्तिको, सद्भावनाको, राष्ट्रिय एकता र मेलमिलापको सन्देश जानुपर्ने हो नि। त्यहाँ दुःखद पक्ष के हो भने नाराबाजी भयो, काङ्ग्रेस नै अग्रसर भयो। त्यही त, त्यो दुःखद पक्ष हो। मै अग्रसर भएन, काङ्ग्रेस अग्रसर हुने भनेको त म नेपाली काङ्ग्रेसको साधारण कार्यकर्ता पनि त म इन्भल्भ भएँ नि। त्यहाँ मैले त जवाफ दिनुपर्छ नि मेरो कम्युनिटीमा जहाँ छु। त्यस कारणले यस्ता गल्तीहरू जानेर वा नजानिकनमा हामीहरू फँसेका छौँ र नेपाली काङ्ग्रेस मात्रै होइन अरू पार्टीहरू फँसेका छन् नि। त्यस्तै बेलामा तपाईँले इतिहास त सम्झन पर्छ नि। कम्युनिस्ट पार्टीले होइन देशमा पुरा संसद बसेको छ, संसद बन्द गराएर गएर रेलिङ भाँच्ने, टेलिफोन काट्ने, चाहिने ऊ गर्ने, अस्तव्यस्त तोडफोड पनि त गरेको थियो नि। तर ती त कम्युनिस्ट थिए नि।
उनीहरू त संसद होइन संसदीय परम्परा, त्यसको मूल्य मान्यता र विद्यमान संसद र के संविधान र अन्य कानुनहरूलाई त कम्युनिस्टले पनि मान्नुपर्छ, त्यो पञ्चहरूले पनि मान्नुपर्छ, काङ्ग्रेसले मान्नुपर्छ। तर नि संसदीय व्यवस्थाको मसिया, संसदीय व्यवस्था आफ्नै हो, संसदीय व्यवस्था र काङ्ग्रेस पर्यायवाची हो भन्ने ठान्ने काङ्ग्रेसले त कम्युनिस्टहरूले यसो गरेका थिए अनि म पनि गर्छु भन्न मिल्छ र? मिल्दैन। त्यो लज्जास्पद काम हामीले गऱ्यौँ, त्यसबाट नेपाली काङ्ग्रेसले पाठ सिकेको होला। तपाईँले नेतृत्वलाई खबरदारी गर्नुभयो, यो गरिसकेपछि तपाईँ पनि जिम्मेवार नेतृत्व हो नि। मैले कम्युनिकेट गरेको थिएँ, यो गर्न नहुने काम हामीले पहिलो दिन नै, पछि त इस्यु वाइज कहिलेकाहीँ त्यस्तो परिस्थिति पर्छ, अपोजिसनको कामै त्यही हो। सरकारको ध्यान कसरी गर्ने, सामान्य वार्ताबाट सरकार आकर्षित भएन, अनि त्यसपछि चाहिने सार्वजनिक ढङ्गले चाहिने पत्र पत्रिका रेडियो टेलिभिजनबाट दिएका सन्देशले आकर्षित भएन, अनि अन्य प्रकारले डिप्लोमेटिक हिसाबले के गएर भेटेरै सरकारका पदाधिकारी सरकार अथवा अरूलाई प्रधानमन्त्रीजीलाई भेटेरै कम्युनिकेट गर्दाखेरि पनि सुनवाई भएन भने अब सबभन्दा कारगर उपाय के हो भने संसदको चाहिने कारबाहीहरूमा अवरोध खडा गर्ने, तर त्यो सभ्य ढङ्गले खडा गर्ने। तर त्यो सुरुको दिनको फागुन 23 को त सभ्य थिएन, बुझेँ मैले, त्यसका निम्ति त मैले दुःख व्यक्त गरिसकेँ नि। तर दुःख व्यक्त मात्रै होइन कि मैले कहाँनिर जोड्दैछु भने तारानाथ राणाभाट, तपाईँको इतिहास छ नि त, तारानाथ राणाभाटको त्यो दिन नेपाली काङ्ग्रेसले गरेको हरकतले शिर निहुरिएन? त्यही त, त्यसका निम्ति त हामीले महसुस गरिसक्यौँ बाबा, गर्न नहुने काम हामीले भोलिपल्ट गर्नै पर्ने परिस्थितिमा, अनिवार्य परिस्थितिमा सुन्दैन, देख्दैन, ध्यान आकर्षण हुँदैन भने सबभन्दा कारगर उपाय के हो भन्दा ओयल घेर्नुहुन्छ। त्यो पनि प्रचलनमा मूल्य मान्यतामा स्थापित भइसकेको कुरा हो, त्यो गर्नुपर्छ। तर प्रारम्भमा जुन दिन शुभकामना दिइन्छ, हामी तिम्रा प्रतिनिधि हौँ, जनताका प्रतिनिधि हामी हौँ, आज मुलुकको हर समस्याको निदानका निमित्त हामी समाधान खोज्ने यहाँ प्रस्तुत आजबाट सुरु भयौँ। फेरि आजको प्रारम्भ भनेको त एउटा विषम परिस्थितिबाट पुनर्जागरण पाएर आएको दिन हो, त्यसैले हामी यो तपाईँहरूका बिचमा कबुल गर्छौँ भनेर जनतालाई सम्बोधन गर्नुपर्ने दिनमा हामी झगडामा उत्रियौँ। त्यो नेपाली काङ्ग्रेसका निम्ति शोभनीय भएन। अर्को अझै महत्त्वपूर्ण कुरा छ, जसरी त्यहाँ अध्यादेश मार्फत अथवा संवैधानिक नियोगमा नियुक्तिहरू होलान्, ती कुराहरू टेबल गर्नुपर्ने थियो, त्यहाँबाट चाहिँ संसदमा त्यो पेश गर्नुपर्ने थियो, त्यसको विरुद्धमा काङ्ग्रेस उत्रियो नि। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 12वटा त संवैधानिक नियुक्ति आफ्नो कोटाबाट त्यहाँ दिनुभएको रहेछ। नामै भन्नुपर्छ भने म भन्न तयार छु, त्यतातिर नजाउँ होइन। तर यसो गरिसकेपछि आफैले संवैधानिक नियोगमा नियुक्ति माग्ने, ती नियोगमा नियुक्ति भएकाहरूलाई संसदमा पेश गरौँ भन्दा आफैले विरोध गर्ने, कहाँको नैतिकता हो भनेर प्रश्न उठ्यो कि? त्यतातिर प्रवेश नगरौँ। यी प्रक्रियाको बारेमा कहिलेकाहीँ त्यस्तो हुन्छ, अपोजिसनलाई खुसी पार्न सरकारले पनि चाहिने काम गर्छ, अन्य कतिपय अत्यन्त गोप्य कामहरू पनि गराउँछ, होइन। तर तिनै कमजोरीहरूलाई रिकर्डमा राख्छ है। यदि भोलि फेरि पनि यस्तै हरकत गर्यो, यस्तै अप्ठ्यारो पार्न थाल्यो, मलाई असहयोग गर्ने गर्यो भनेदेखि म जनताका तिमीलाई चाहिँ उदाङ्गै पारिदिउँ भनेर प्रमाण पनि राखेको हुन्छ क्या सत्ताधारीले। त्यही भएर शेरबहादुर देउवा कमजोर हुनुको कारण देखाइदिनु। त्यतातिर नजाउन। मेरो सभापति, पार्टीको सभापतिका विरुद्ध एउटा कार्यकर्तालाई धेरै बोल्ने चाहिने उसमा नपार्नुहोस् न तपाईँले। मैले महसुस गरिसकेँ नि, मैले महसुस गरिसकेँ भनेपछि त बुझ्नु पर्यो। डेमोक्रेटिक पार्टीमा एउटा कार्यकर्ताले सभापतिको आलोचना गर्न त पाउँछ, तर यो तपाईँलाई चाहिने उसमा राखेर मिडियामा, प्रेसमा होइन, सभापतिलाई भेटेर हुन्छ कि बैठकहरूबाट हुन्छ कि, त्यसका पद्धतिहरू भिन्दै हुन्छन् डेमोक्रेसी। त्यसो भए अहिले संसदीय व्यवस्था नेपालमा अलिकति आलोचित भएको छ, संसदीय व्यवस्थामाथि प्रहार भएको छ, संसदीय व्यवस्थामाथि जनताहरूको वितृष्णा जागेको छ। यो कसको कारण हो? त्यो म संसदीय व्यवस्थामाथि जनताको वितृष्णा छ भन्नु भनेको मुलुकको निर्णायक शक्ति हामी जनता होइनौँ भन्ने कुरा हो। जबकि हामीले 7 सालदेखि स्थापित गरेको पद्धतिले, संसदीय परम्परा र चाहिने अभ्यास र त्यसका क्रियाकलापले जनतालाई सार्वभौम सत्ता सम्पन्न शक्तिका रूपमा मान्छ। संविधानमा पनि लेखेर मानेछ, प्र्याक्टिसमा पनि लेखेर मानेछ। अनि राज्य शक्तिको स्रोत पनि मान्छ, किनभने उसैले प्रतिनिधि चुन्छ, ती प्रतिनिधिबाट चाहिँ सरकार बन्छ। राज्य शक्तिको स्रोत पनि मान्छ। त्यो राज्य शक्तिको स्रोत जो आफ्नो हातमा, मुठीमा मुलुकको निर्णय गर्ने अधिकार आफूसित छ, मुलुक कसरी सञ्चालन गर्ने कुरा आफूसित छ, त्यसले चाहिने त्यो पद्धतिप्रति वितृष्णा जगाउँछ र असन्तुष्ट छ भन्नुहोस् न। तर नि मैले संसदीय व्यवस्थाका प्रति जनताको असन्तुष्टि होइन,
विरोध होइन, खालि कार्यक्रमहरूमा चित्त बुझेको छैन। तर म यो किन भनिरहेको छु भने तपाईँ 2056 सालसम्म त निर्वाचित हो नि, तपाईँ त्यति बेलाको सभामुख पनि हो नि। त्योभन्दा अगाडि नेपालको संसदीय व्यवस्थामा सुरासुन्दरी भित्रिए, सांसदहरू किनबेच भए, पजेरो काण्ड भए, सुत्केरी भत्ता खाए, अनेक विकृति र विसङ्गतिता बोकेका थियौँ नि हामीले त्यति बेला पनि। तपाईँ जगजाहेर हुनुहुन्छ। तर 2062-63 को आन्दोलनपछि 2064 को अन्तरिम संविधान, 2074 को संविधानमा हामीले अविश्वासको प्रस्ताव पनि 2 वर्ष पुगेपछि ल्याउने भन्यौँ। सुधारिएको संसदीय व्यवस्था संविधानमा राखियो। तर आज पनि कर्णालीमा हेर्नुहोस् त, फ्लोर क्रस भन्ने जो संसदीय व्यवस्थामा सबैभन्दा नराम्रो पक्ष मानिन्छ, संसारमा कहीँ छैन। त्यस्तो भइदियो। अनि त्यो लुम्बिनीमा पनि आउन आँट्यो, सङ्घीय सरकारमा पनि आउन आँट्यो। कहाँनिर हामीले त्यो पद्धति विकास गरेछौँ? त्यो त रोग हो नि। हो, त्यही त संसदीय पद्धतिलाई कमजोर गराउनका निम्ति, जनताको शक्तिलाई के गर्ने भन्छन्, त्यसलाई खोस्ने भन्नु हुन, अपहरण गर्ने भन्नु हुन, अपहरण गर्ने उद्देश्यका लागि यस्ता कामहरू हुन्छन्। तर यसले कसलाई लज्जित बनाएको होला? अहिले हिजो फ्लोर क्रस भयो, अनि हिजो अविश्वासमा फेरि अर्को घटना। अविश्वासमा 2 घन्टा अगाडि गरेछ, मुख्यमन्त्री हटाउने अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेछ। 2 घन्टापछि त्यो हस्ताक्षर गर्दा मन्त्री भएको छ, शपथ खाएको छ। हिजो एउटा मन्त्रीजी कारबाहीमा परेर बाहिर मन्त्रीबाट फुत्कनुहुन्छ। घन्टा नबित्दै त्यही पोर्टफोलियोमा फेरि होइन, त्यही जिम्मेवारीमा चाहिँ भनेको हामी व्यवस्थित भएर यो एउटा समुचित ढङ्गले, संवैधानिक ढङ्गले, कानुनी ढङ्गले मूल्य र मान्यका आधारमा यो व्यवस्था चलोस् र हामी व्यवस्था सञ्चालकहरूको इज्जत पनि यसैमा छ, प्रतिष्ठा यसैमा घाँसिएको छ। किनभने संसार त साँगुरो छ नि, सबले देखाएको छन् नि। यहाँ के हो यस्तो? अहिले संसार आश्चर्यचकित होला हाम्रा क्रियाकलापहरू यो बिचका देखेर। यो लज्जानुभूति त हामी सबैमा हुनुपर्छ नि, चाहे त्यो सरकारमा होस्, चाहे विपक्षमा होस्, चाहे सरकारमा पदाधिकारी रहन्, चाहे पार्टी हुन्, चाहे अरू समाज होस्। त्यो सबैलाई यी घटनाहरूले लज्जित बनाएको छ। लज्जित मात्रै होइन, त्यही भएर मैले वितृष्णा भनेको। किनभने सांसद किनबेच, त्यहाँ त करोडौँको खेल भयो भन्छन् कर्णालीमा। हुन त हिजो पनि हुन्थ्यो, नभएको होइन। भारतमा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, यो जहाँसुकै हुन्छ। तर यस्ता कारणले संसदीय व्यवस्थाप्रति आउने पुस्ता, अहिलेको युवा पुस्ता त वितृष्णा जगाउन बाध्य भएको छ भनेर मैले भन्न खोजेँ। मलाई क्षमा गर्नु होला, म नदेखिएको कुरा र अपुष्ट कुराहरूमा प्रवेश गर्दिनँ। तर जे देखियो नि, फ्लोर क्रस भयो, त्यो राजनैतिक मूल्य मान्यता विपरीत चाहिने एउटा संसदीय परम्परा र पार्टी सङ्गठनका र पार्टीको चाहिँ अनुशासनका विरुद्धका क्रियाकलापहरूले समग्र पद्धतिको धज्जी उडायो। संसार अहिले चाहिने जसलाई गर्व होला नि संसदीय पद्धतिका बारेमा, तिनलाई पनि शिर निहुराएको छ यस्ता क्रियाकलाप। तपाईँ हेर्नु न, तपाईँले भनौँ न त, तपाईँहरू त संसदीय मैले अघि नै भने नि, लज्जानुभूति भएको छ हामीलाई। यसलाई करेक्सन गर्नै पर्छ। जसले जो थियौँ हामी यसका यो क्रियाकलाप गर्नेहरूले महसुस गर्नुपर्छ कि अब आइन्दा यो मुलुकको बेइज्जत, मुलुकले स्थापित गरेको व्यवस्थाको बेइज्जत, मुलुकले लेखेको र मुलुक शासित भएको आधार संविधानको बेइज्जत भइरहेछ नि अहिले। अब नि मैले यो किन जोडेँ भने मलाई अझै यसको उत्तर अलि चित्त बुझिरहेको छैन तारानाथ राणावादबाट। किनभने काङ्ग्रेस र संसदीय व्यवस्था जोडिएका विषय एकदम नङ्ग्र मासु। तर आज यो व्यवस्थाप्रति तपाईँको भाषामा असन्तुष्टि, मेरो भाषामा वितृष्णा, यो देखिरहँदा यो कारक को हो त? आज यो बनाउने नेपाली काङ्ग्रेस हो अथवा कम्युनिस्टहरू हुन्छ? यसको पोजिटिभ अर्थ खोज्यो भने मेरो असन्तुष्टि पनि सुधारको प्रयत्न हो, तपाईँको चाहिने वितृष्णा पनि सुधारको प्रयत्न हो। यसको अर्थ यो लाग्दैन कि संसदीय व्यवस्था यो मुलुकका लागि अफाप भयो भनेर राजा महेन्द्रले जस्तै अर्को व्यवस्था ल्याउन त खोजेको होइन नि। तपाईँको आग्रहले पनि, मेरो आग्रहले पनि, तपाईँको परिभाषाले पनि, मेरो परिभाषाले पनि। व्यवस्था त यही हो जहाँ जनता सर्वोच्च निकाय छ, जहाँ जनता शक्तिको स्रोत छ, जहाँ जनताको निर्णयले संसद, सरकार, मुलुकका ऐन नियम कानुनहरू प्रभावित हुन्छन्। त्यसलाई जोगाउनका निमित्त आफ्ना कमजोरीहरूलाई, गल्तीहरूलाई महसुस गरेर अब आइन्दा
ती कुराहरूलाई चाहिने नदोहोरिने ढङ्गले अनि आपसको मेलमिलापले अब यसको लागि यसलाई काम गर्न सक्नुपर्छ। संसदीय व्यवस्थाप्रति असन्तुष्टि हुँदा, अझै भनौँ विकृति आउँदा, अझै भनौँ वितृष्णा जाग्दा यसलाई जोगाउनु पर्ने कसले थियो? यो जनता, सर्वसाधारण जनतालाई यसमा दोष दिन पाउनुहुन्न। किनभने उसले त सैसाब ठोकेर वारिस बनाएर पठाएको छ नि। संसदमा वारिसहरू रहन्छन्, तिनै वारिसहरूमध्येबाट सरकारमा मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्। वारिस पठाएको छ नेपाली साधारण सदस्यहरू हुन्छन्, क्रियाशील सदस्यहरू हुन्छन्। तिनीहरूले चुन्दै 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 हरेक पार्टीकाले उच्चस्तरीय पदाधिकारीहरू क्रमशः बनाएको हुन्छ। तिनीहरूले आफ्नो कर्तव्यबोध गर्न सकेनन्, तिनीहरूले मुलुकको अप्ठ्यारोलाई महसुस गर्न सकेनन्, तिनीहरूले जनताको सेन्टिमेन्टलाई चाहिँ बिर्से, सर्वोच्च शक्तिको चाहिने सोच के छ भन्ने कुरामा चाहिँ मतलब राखेनन्, वास्ता गरेनन् भने देशले भोग्ने कुरा यही हो। तिनीहरू को थिए त? नेपाली काङ्ग्रेस थियो अथवा कम्युनिस्ट? सबैको दोष हो त्यो, सबैको। तपाईँहरूको दोष होइन, एक्सनमा उत्रँदा जसले एक्ट गर्यो नि, सरकारले गर्यो, प्रधानमन्त्रीजीले गर्यो, प्रधानमन्त्रीजीको पार्टीले गर्यो। अब मुखदर्शक भएर बस्दा हामीले गऱ्यौँ होइन। सडकमा नाङ्गो नाच हिँडेर बस्दा हिजो छुट्टिएको एउटा भाइ छ नि फेरि त्यो कम्युनिस्टको, त्यसले गर्यो। अनि घर झगडामा चाहिने केपी ओलीकै पार्टीभित्रका घर झगडामा चाहिने सन्तुष्ट नभएर फेरि धोती फुकाएर सडकमा दौडेर हिँडेका चाहिने तिनको दोष छ। तर नि कम्युनिस्टहरू त संसदीय व्यवस्था फेलियर गराउनै लाग्छन् नि, विश्वको इतिहास हेर्ने हो भने। सम्भवै छैन। तर काङ्ग्रेसले जोगाउन सक्नु पर्थ्यो क्या हो। पहिला यसलाई फेलियर गराउन, कमजोर गराउन सक्छन् बाबा। नेपालबाट अब संसदीय पद्धतिलाई, संसदीय अभ्यासलाई, संसदीय मानसिकता र जनताको प्रभुसत्तालाई जोरै भाइ मैले भने नि, राजा महेन्द्रवर फाल्न सक्दैनन्। एकदलीय शासन पञ्चायत पनि आउँदैन, एकदलीय अधिनायकवाद कम्युनिजम पनि आउँदैन। तर विकल्प के हो त फेरि? विकल्प भनेको प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, प्रजातान्त्रिक अभ्यासको विकल्प प्रजातान्त्रिक अभ्यास हो। त्यसो भने यसो भन्न मिल्छ, तपाईँ त सभामुखको पनि जिम्मेवारी वहन गर्नुभएको, नेपाली काङ्ग्रेसमा पनि लामो समयसम्म योगदान पुर्याउनु भएको, अहिले पो नेपाली काङ्ग्रेसको नेतृत्व, मूल नेतृत्वभन्दा अलिकति अलग बाहिर हुनुहुन्छ तपाईँ। मैले जान्न खोजेँ जस्तो अहिले सभामुख र प्रधानमन्त्रीको बिचको टसल देखिएपछि जसरी संसद अन्त्य भयो नि, यसले के सङ्केत गर्छ? एउटै पार्टीको सभामुख र प्रधानमन्त्री नभएर यो भएको हो कि? किनभने हिजो कहाँ त्यो भन्न पाइन्छ? त्यही एउटै पार्टीको सभामुख भएन भन्ने कुरा चाहिने को कम्प्लेन नरहोस्, त्यो आवाज नरहोस्, काम कारबाहीमा त्यसको प्रभाव नदेखियोस्, संविधान अनुसार प्रचलित मूल्य र मान्यता अनुसार त्यो हाउस चलोस्। त्यो सरकारको आमा संस्था हो नि, जनताको वारिस संस्था हो नि, त्यो संस्था मन वचन कर्मले तटस्थ रहोस्। सभामुख भनेर नै सभामुखको पदमा आसीन भइसकेपछिको चाहिने सदस्य त्यो पार्टी पोलिटिक्सभन्दा माथि उठ्छ, तटस्थ रहन्छ, निष्पक्ष रहन्छ। कसैले कम्प्लेन गर्न पाउने परिस्थितिको निर्माण हुँदैन उसका क्रियाकलापमा, चाहे त्यो संसद सञ्चालनका गतिविधिमा होस्, चाहे विषयवस्तु बिजनेसको छनौटको प्रक्रियामा होस्, चाहे समितिहरूलाई प्रभावमा पार्ने वा संसदीय दलका नेताहरूसँग कुराकानी गर्ने वा संसदीय दलका व्हिपहरूलाई विश्वासमा लिएर हाउसमा सुशान्त बनाएर व्यवस्थित बनाएर अगाडि बढाउने र आफ्ना बिजनेसहरूलाई राम्रो ढङ्गले चाहिँ पारित गराउने र निष्कर्षमा पुर्याउने जिम्मेवारी भनेको त एउटै मान्छेसँग हुन्छ, त्यो सभामुख हो। र त्यो सभामुख पार्टीको प्रतिनिधि हुँदैन, मनले पनि हुनु हुँदैन, वचनले पनि हुनु हुँदैन, कर्मले पनि हुनु हुँदैन, देखिनै हुँदैन। तर नि जस्तो तपाईँ सभामुख हुँदाखेरि तपाईँले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग काम गर्नुभयो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग काम गर्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवासँग काम गर्नुभयो। तर त्यति बेला सभामुख र प्रधानमन्त्रीको टसल पर्यो भने हामी सुन्दैनथ्यौँ। कहिले भोग्नुभयो तपाईँले पनि यस्तो? बेला बेलामा भेटघाट, समस्या परेको त दिनमा 3 पटक पनि भेटघाट। त्यति बेला त राष्ट्राध्यक्ष त राजा थिए, राजा पनि संसदको एउटा अङ्ग हो। श्री 5 प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर संसद बन्थ्यो। त्यस कारणले त्यसको चाहिने प्रगति विवरणहरू आएपरेका समस्याहरूको बारेमा राजालाई पनि चाहिने अवगत गराउनु पर्थ्यो।
त्यहाँ कहिले पनि प्रधानमन्त्री र राजाको बिचमा, दलका नेताहरू चाहिने प्रधानमन्त्रीका बिचमा, सभामुख र अरू सबै कम्पोनेन्ट, तिनैटै कम्पोनेन्ट भन्नु हुन सरकार प्रमुख, कार्यकारी प्रमुख अनि स्वतन्त्र र निष्पक्ष न्यायालयलाई हामीले छुँदैनथ्यौँ कहिल्यै पनि। अहिले त त्यो पनि बाँकी पार्टीले न्यायाधीश पठाउँछन्, अहिले त त्यो पनि बाँकी छैन। भनेपछि त्यस किसिमको सुमधुर सम्बन्ध र विद्यमान समस्या तत्काल परिरहेको होस् कि भइरहेको निरन्तर रहिरहेको समस्याको निदानका बारेमा एउटा स्वस्थ ढङ्गले छलफलमा उत्रेर सहकार्यमा उत्रेर समाधान खोज्ने एउटा प्रचलन थियो। त्यो चाहिँ आएर टक्क रोकिएर यो अराजकता अहिले हामी देखिरहेका छौँ। तर नि त्यति बेला तपाईँ सभामुख हुँदा तपाईँका एउटै स्कुलिङबाट तपाईँ गिरिजाप्रसाद, कृष्णप्रसाद, शेरबहादुरहरूको एउटै स्कुलिङ भएको हुनाले सजिलो भयो होला। अहिले केपी ओली एउटा स्कुलिङबाट आएको, अग्नि सापकोटा अर्को स्कुलिङबाट आएको हुनाले त्यो अप्ठ्यारो त सिर्जना। राजनीतिमा त्यस्तो हुन्छ, विभिन्न पार्टी हुन्छन्, विभिन्न दर्शन हुन्छ, विभिन्न सिद्धान्तहरू हुन्छन्, विभिन्न व्यक्तिगत स्वार्थ र सोच पनि हुन्छन्। तर त्यसलाई समन्वयात्मक ढङ्गले मुलुकको हितका निम्ति परिमार्जन गरेर हुन्छ कि त्यसैलाई मान्यता दिएर अगाडि बढेर हुन्छ? त्यो पो समग्रको हितको निम्ति हो नि। के कम्युनिस्ट पार्टीको सरकार भनेको कम्युनिस्ट पार्टीका लागि मात्रै हो कि नेपालको लागि हो? नेपालका लागि मात्रै हो? सारा संसारले देख्दाखेरि यहाँ एउटा अभ्यास स्वस्थ ढङ्गले क्या, अनि संवैधानिक ढङ्गले जनताका भावना अनुकूल यहाँ सञ्चालित छ भनेर संसारले पनि देख्नुपर्छ नि। त्यसरी गाजिएको छ क्या, साँगुरिएको स्थितिमा हामी संसारलाई सन्देश दिइरहेका छौँ। आफ्ना चाहिने जनतालाई, आफ्ना मालिकलाई सन्देश दिइरहेका छन्, उनको हितमा काम गर्न यिनीहरू उद्यत छन्, यिनीहरू तत्पर छन्, यिनीहरू लागिरहेका छन् भनेर सन्तुष्ट हुने परिस्थितिको निर्माण गर्नुपर्छ नि हामीले। आज एउटा काम गर्यो जनता झिझिएकै छ, आज अर्को काम गर्यो जनतालाई नोक्सान परेकै छ, आज यो काम गर्यो जनता चाहिने अपमानित भएकै छ। यस्तो पनि पद्धति हुन्छ र शासन हुन्छ र? त्यसो भने नि तपाईँले सभामुखको कुरामा पनि प्रश्न उठाउनु भयो। सभामुखले एमसिसी टेबल नगर्दा, अब यहाँ हो है, एमसिसी टेबल नगर्दा प्रधानमन्त्रीले आक्रोश व्यक्त गरे। प्रधानमन्त्रीको मन्त्री परिषदका प्रवक्ता अथवा सञ्चार मन्त्रीले संसदको कुनै बिजनेस नभए हामीले अन्त्य गरे हौँ भन्छन्। अर्कोतिर प्रधानमन्त्रीले यत्रो विधेयकहरू छन्, एमसिसी छ, सभामुखले अगाडि सारेनन्, टेबल गर्दैनन्, त्यसकारण सभामुखले हटाउने चेतावनीसम्म दिए। के अहिलेको यो लडाइँ उहाँहरूले जे भने पनि संसदसँग बिजनेसको अभाव थिएन। नयाँ सरकारले नयाँ विधेयक लगेन होला, तर निर्णयमा पुर्याउनु पर्ने, निष्कर्षमा पुर्याउनु पर्ने, पारित गर्न पर्ने, संशोधन गर्न पर्ने विधेयकहरू त छन् नि। त्यसो भए पहन न। अनि तपाईँले अघि एमसिसी आदि इत्यादि ल्याउनु भएको थियो नि, त्यस्तो चाहिने संसदले पारित गर्न पर्ने, अनुमोदन गर्न पर्ने सन्धि सम्झौताहरू पनि त हुँदा हुन् नि, होइन? थुप्रै थिए हो त। अनि हो, तिनलाई अगाडि बढाएर त्यसका निमित्त त सल्लाह चाहिने हो नि। प्रधानमन्त्रीले ल्याउँदो रहेछ भनेर हेरेर बस्ने पनि होइन, सभामुखले प्रधानमन्त्रीले के भन्दो रहेछ भनेर बस्ने पनि होइन। मेरै गुरुको 12 टक्का भाउ आफ्नो चाहिने त्यो एउटा बालहट जस्तो क्या, बालहटमा एउटा अहङ्कारमा रहँदाखेरिको परिणाम हो क्या यो। सल्लाहमै नजुट्ने। हेर्नु न कतिसम्म भयो। संवैधानिक परिषदको बैठकमा त सभामुख गएनन्। गृहमन्त्रीको शपथमा सभामुख गएनन्। त्यतातिर प्रधानमन्त्रीजी फेरि संसदको बैठकमै जानु भएन। सभामुखजी एउटा तपाईँले भनेकै कामहरूमा जानु भएन। त्यो त मूल्य, मान्यता, कानुनी आधारहरू, प्रचलनहरूको बरखिलाफ उहाँहरूलाई व्यक्तिगत रूपमै नेतृत्व क्षमता रहन्छ, सोचको क्षमता रहन्छ भन्ने देखिन्छ नि। उहाँलाई त व्यक्तिगत रूपमा पनि त घाटा हुन्छ नि। त्यसले यो विषयमा प्रमुख प्रतिपक्ष काङ्ग्रेसको कुनै भूमिका हुँदैन? किन हुँदैन? के गर्यो त? त्यसलाई सदनमा चाहिने मुखरित गर्ने, जनता कहाँ यो कारणले यो भयो भनेर जनतालाई सुसूचित गर्ने र बिगारेको कामहरूलाई चाहिने उदाङ्ग पारेर चाहिने जनताका अगाडि चाहिने यथार्थ कुरा प्रस्तुत गराइदिने, नर्म्समा चल्नुपर्छ, विधिमा चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ भनेर चाहिने आवाज उठाइरहने कर्तव्य त चाहे हाम्रो पार्टी होस्, चाहे भोलि अथवा हिजो जोसुकै होस्, प्रतिपक्षकै धर्म हो। तर गरे जस्तो लाग्छ तपाईँले काङ्ग्रेसले? यो पटकको अधिक खोज्नुभयो कि विगतमा पनि खोज्नुभयो? विगतको कुरा छोड्नु न, अहिले यो पटकमा चाहिने काङ्ग्रेस अलिकति ओल्झाएर बस्यो। किन हो? विगतमा नि गरेको थियो। विगतमा त चाहिने हामी अपोजिसनमा हुँदा त गरेकै थियो नि। तपाईँहरूको पालामा तपाईँ निर्वाचित भएको बेलाको गरेन मैले। अहिले जुन शेरबहादुर देउबाको नेतृत्वको काङ्ग्रेसले गरेको गरेन, त्यसको प्रयत्न चाहिने देखिने गरेर भएन। छलफलमा उत्र्यो होला,
कोठे बैठकहरूमा प्रधानमन्त्रीसित बारम्बार म अनुमान गर्छु क्या एउटा चाहिने स्वस्थ राजनीतिक अभ्यासको चाहिने बारेमा चिन्ता गर्ने व्यक्ति भएको हुनाले म अनुमान के गर्छु भनेदेखि सार्वजनिक रूपमा नभए पनि हाम्रो पार्टीको सभापति र प्रधानमन्त्रीको बिचमा, हाम्रो पार्टीको सभापति र राजनीतिक पार्टीको अन्य राजनीतिक पार्टीका बिचमा, त्यहाँ भएका संसदमा प्रस्तुत भएका उपस्थित सम्पूर्ण अपोजिसन पार्टीहरू पनि छन् नि, हामी पो मेन अपोजिसन हो, अपोजिसन पार्टीका ती दलीय नेताहरूसँग माने मुलुकको समग्र परिस्थितिका निम्ति, समस्याहरूका निम्ति, निदानका निम्ति वा चाहिने बाटो पहिले आउने परिस्थिति निर्माणका निम्ति भेटघाटहरू हुन्छन्, बैठकहरू हुन्छन्, त्यसमा संलग्न भए होलान् भन्ने सकारात्मक सोच मसँग छ। तपाईँले त्यो सकारात्मक सोच सोचिरहँदा त्यस्ता भेटघाट त भए, तर ती भेटघाटमा लेनदेन, व्यक्तिगत नियुक्ति, त्यस्ता कुरा मात्रै भयो। त्यो त्यतातिर मलाई ज्ञान नभएको भने म प्रवेश गर्छु। ठिक छ, त्यसो हो भने अहिलेको सभामुख र प्रधानमन्त्रीको मुख्य विवाद भनेको एमसिसी हो। सभामुखले एमसिसी रोक्न खोजिरहेका छन्, उनले कसैको प्रेसर दबावमा एमसिसी अगाडि बढाउन्न भनेर भनिरहेछन् र प्रधानमन्त्री एमसिसी अगाडि बढाउन खोजिरहेका छन्। यही विषयको द्वन्द्व हो भन्छन् नि। एमसिसीले के माग गर्छ भने एउटा सक्षम संसद माग गर्छ, किनभने एमसिसीले भनेको छ मलाई चाहिने संसदबाट अनुमोदन गरिदेऊ भनेर, होइन? त्यो डोनर चाहिने को हो, कुन राष्ट्रसँग सम्बन्धित छ त्यो नजाम। एमसिसीले के माग गर्छ भने मलाई संसदमा राखिदेऊ र अनुमोदन गरिदेऊ भन्छ नि। हो, त्यो डकुमेन्टलाई अथवा त्यो स्पिरिटलाई, त्यो सहयोगलाई अनुमोदन संसदले गर्ने हो भने त्यसको वातावरणको निम्ति कमसेकम संसदका हर सदस्यहरूले त्यसका चाहिने राम्रो पक्ष र नराम्रो पक्षका बारेमा थाहा पाएको हुनुपर्छ। छलफल गर्न सर्वसाधारण जनताले त्यसको सूचना सुसूचित भएको हुनुपर्छ। यस फाइदा यो हो, यो प्रोपोगन्डामा आएका हुन् मात्रै भने यो समस्या देखाएको त प्रोपोगन्डाका लागि हो। यहाँ त राम्रै राम्रो 100% राम्रो छ भनेर पुर्याउनु पऱ्यो नि। सरकारले पनि सूचना भनेको त्यस्तो सूचना प्रवाह गर्नु पऱ्यो, सूचित गराउनु पऱ्यो जनतालाई कि राम्रो मात्रै रहेछ, समस्या यो रहेछन्, त्यसको निदान खोज्नुपर्छ, जनताले भन्न पाउन। राजनीतिक पार्टीको त सबभन्दा ठुलो जिम्मेवारी छ र अपोजिसन पार्टीको त झन् ठुलो जिम्मेवारी हुन्छ। तर त्यसलाई छलफलमा लिएर आएर ल हेर्नुहोस्, पढ्ने यही हो, कम्प्याक्ट यही हो, यसको नेपाली रूपान्तरण पनि हामीले गरेका छौँ। अब बसौँ न, कार्यकर्ता आफ्नो साथीहरूको बिचमा बसौँ, जनताका बिचमा बसौँ, बुद्धिजीवीहरूका बिचमा बसौँ, सरोकार राख्नेहरूका बिचमा बसौँ र छलफल गरौँ। यसका चाहिने पक्ष विपक्षमा कुरा गरौँ, कुन चाहिँ कुराहरू चाहिने समस्या हो, कुन चाहिँ कुराहरू चाहिने देशलाई फाइदा गरेका छ। स्वाट हेर्दा 50 अरब होइन जनसङ्ख्या के अरे पैसा आउने, 55 अरब पैसा आउने सानो कुरा होइन। एउटा गरिब देशका निम्ति एक मुठी भिक्षा अलग भनेर भिक्षा दिँदाखेरि त कति चाहिने खुसी भएर एउटा बगन्ती हिँड्छन् भने हामी त्यस्तै मान्छे 55 अरब आउँदाखेरि त जराकी जुर्को त भएका छौँ होला। तर त्यसभित्र लुकेको निहित अर्थ के हो भन्ने कुरा त डकुमेन्ट अध्ययन गर्नु पऱ्यो नि। म अरू पार्टीले गरेको छैन, मलाई थाहा छैन, नेपाली काङ्ग्रेसमा त्यो भएको छैन। संसद सदस्यहरूलाई सोध्यौँ, हामी मिल्ने साथीहरूलाई अघि पनि देख्नुभयो, साथी आएर गयो, कसैले पढ्न पाएको छैन। तपाईँलाई एमसिसी पास हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन? पार्टीको निर्देशन त पार्टीले त पास गर्नुपर्छ भनेर केन्द्रीय कमिटीले निर्णय गरेको छ। पास गर्नुपर्छ भने जनतालाई सूचित गर्नु पर्यो, जनतालाई थाहा दिनु पर्यो र अपोजिसनलाई चाहिने भन्नु पर्यो। यो आधार भएको हुनाले पास गर्नुपर्छ। यसलाई नराम्रो पक्ष केही पनि छैन, तिमीहरू किन विरोध गर्छौ? यिनका विरोधबाट प्रभावित नहोई जनताहरू, यो त नेपालकै हितका लागि मात्रै हो। यहाँ एमसिसी आउँदा हाम्रा छिमेकीहरू तर्सन पनि पर्दैन। यहाँ एमसिसी आउँदा त्यसको रणनीतिक महत्त्व छ भनेर त्यसलाई चाहिँ राक्षसका रूपमा हेर्न पनि पर्दैन। यो त नेपालको हितका लागि आएको, नेपालको इन्फ्रास्ट्रक्चरका निम्ति यो आएको, हामीलाई फाइदा छ भनेर जनता कहाँ गएर यथार्थ कुरा किन त नि नभन्ने भन्नु पऱ्यो नि। काङ्ग्रेसले भनेको छ आफ्नो बुथ कमिटीसम्म, क्रियाशील सदस्यसम्म, काङ्ग्रेसका नेता कार्यकर्ताले काङ्ग्रेसले एमसिसीको बारेमा कहिले जानकारी गराएको तपाईँलाई थाहा छ? त्यही त, म पनि एउटा साधारण सदस्य हो। अब त क्रियाशील सदस्य, महासमिति सदस्य, के सदस्य, हिजोको महामन्त्री, यो कुरा छोडिदिनुहोस्। म पनि यसबारेमा मेरो पार्टीले कुनै जानकारी दिएको छैन। तर जानकारी नदिएर काङ्ग्रेसले यसरी गर्दाखेरि विरोध किन भएको छैन त काङ्ग्रेसमा? आज विरोध किन गर्दैन भने पढेर जानकार नभएसम्म त राम्रो र नराम्रो भन्ने कुरा नदेखेसम्म कसरी विरोध गर्ने? अनि कसरी लोकतान्त्रिक पार्टी हो त केही कुरा पनि जानकारी नदिने? त्यहाँनिर गल्ती कमजोरी छ।
त्यसलाई सच्याउनुपर्छ, हामीले पढ्न पाउनु पर्यो। अनि सभामुखले एमसीसी टेबल गर्दैनन्, राष्ट्रघाती छ, देशघाती छ, नेपालघाती छ, भोलि अमेरिकी सेना आएर यहाँ परेड खेल्छन्, त्यसकारण सभामुखले यो कुरा रोकेर राखेका छन् भनेर सामाजिक सञ्जालमा सभामुखमाथि राष्ट्रवादी सभामुख भनेर अहिले प्रचार प्रसार भइरहेको छ। सभामुखले रोक्न मिल्छ कि मिल्दैन देशघाती कुरा? तपाईँ सभामुख भएको हुनाले संसदमा प्रस्तुत भएका विधेयकहरूलाई बिजनेस हुन्छ नि, संसदको बिजनेस भन्छन् नि, प्राथमिकता कुनलाई दिनुपर्ने हो भन्ने कुरामा त्यहाँ कार्यव्यवस्था परामर्श समिति हुन्छ। सभामुख एक्लैले पनि होइन, पहिला त सचिवालयले प्रस्तुत गर्छ, हामी कहाँ यो थुप्रो छ है, यो बोराभरि छन्, के निर्णय गर्ने हो। अनि समितिहरूमा जान्छ, कार्यव्यवस्था समितिमा आउँछ, अनि सभामुख आउँछ, अनि सभामुखले चाहिने प्राथमिकताका आधारमा प्रस्तुत गर्ने कुरा हो। त्यस कारणले त्यो उनीहरूको चाहिँ विशेषाधिकारका पक्षमा म एउटा साधारण नागरिकका हैसियतले म त्यहाँबाट राम्रो होस् भन्ने अपेक्षा राख्न सक्छु। तर यो गरेन भनेर आज आलोचना अहिले किन गर्न सक्दिनँ भनेदेखि त्यहाँ कुनै कुरा पनि प्रवेश भएन। ल एमसीसी त उसले चाहेन अरे, उसले चाहेको पनि त विधेयक आएन नि। तर एमसीसी रोकेर सभामुखले ठिक गरे हुन् कि होइनन्? अरू विधेयक रोकेर ठिक गरे हुन् कि होइनन्? त्यसो भए तपाईँको प्रश्न पनि त हुनु पर्यो। विचाराधीन बिजनेसको कुनै पनि विषय रोकेर ठिक गरे होइन, तपाईँ उत्तर दिनुहोस् त। त्यो त गलत हो। अनि सकिएको त। तर एमसीसी रोक्नु त ठिक हो भनिरहेछ नि जनता। एमसीसीलाई मात्रै नदिनु न, त्यस्ता त्यस्ता प्रस्तावहरू हुन्छन्। नागरिकताको विधेयक कम संवेदनशील छ, किन नआएको त? त्यस्तै धेरै विधेयकहरू छन्, त्यस्तै सन्धिहरू छन्, त्यो किन नआएको जस्तो लाग्छ तपाईँलाई? म त्यस बारेमा मलाई, किनभने पार्टीले मलाई सिकाएकै छैन, यो राष्ट्रले मलाई सोच्नै दिए छैन, मैले कसरी भन्ने त्यो। त्यसो भने प्रधानमन्त्रीले जसपालाई सत्तामा ल्याउने र माओवादीले समर्थन फिर्ता ल्याऊ भनेर चेतावनी दिइरहँदा प्रधानमन्त्री जसपा कार्ड खेल्नुभयो भनेर भनियो। त्यसै गरी नेकपा एमाले भित्रैबाट फ्लोर क्रस हुन थालेपछि प्रधानमन्त्रीले एमसीसी कार्ड खेल्नुभयो भनेर भनियो। लाग्छ त्यो रणनीति, हरेक रणनीति गर्छन् आफ्नो अस्तित्वका निम्ति, अरूको सहयोग खोजेर। यो हट्यो भने मेरो चाहिने गभर्मेन्टको पार्टनर, यो पार्टी हटेर गयो भने मैले अर्कोको सहयोग लिएर म बलियो हुने, मैले सुशासन दिने, मैले मुलुकको शान्ति सुव्यवस्थाका निम्ति अरू समग्र भन्नु न मुलुकलाई दिने सेवा गर्ने काममा त म चुस्त भएर बस्नुपर्छ, बलियो भएर बस्नुपर्छ भनेर एउटा सोच प्रधानमन्त्रीले राख्ने कुरामा अन्यथा लिनै हुँदैन। त्यसो भने त्यो बैठकमा नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुर देउबा, रामचन्द्र पौडेल लगायतले हाम्रो पालामा सम्झौता भएको एमसीसी सरकारले चाँडो चाहिँ टेबल गर्नु पर्यो, चाँडो बढाउनु पर्यो भनेर भन्नुभएछ। त्यति मात्रै होइन, शेरबहादुर देउबाले भन्नु न, तपाईँको शब्द मात्रै हो नेपाली काङ्ग्रेसले निर्णय गरेको हो भने हाम्रो पालामा भएको हुनाले गर्नुपर्छ भनेको भने गलत। एमसीसी आउँदा मुलुकलाई यो फाइदा छ, एमसीसी आउँदाखेरि देशको विकासका निमित्त यो कुरा हुन्छ, एमसीसी आउँदाखेरि हाम्रा छिमेकीहरूले शङ्का गर्नु पर्दैन, एमसीसी आउँदाखेरि हाम्रो मित्र राष्ट्र जसले दिएको छ त्यो सन्तुष्ट हुन्छ र अरू सहयोग फेरि थपिँदै आउँछ भन्ने कुराबाट यदि प्रभावित हो भने त गर्नुपर्छ नि। होइन भने एमसीसी छ पास हुनुपर्छ मात्रै भनेर त भएन। तर भने त तपाईँको नेताहरूले त्यो भन्यो भने कसरी भन्नुभयो त्यो म बुझ्दिनँ है। त्यति मात्रै होइन, सत्ता समीकरण चलिरहँदा केपी ओलीलाई सत्ताबाट हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने नेकपा माओवादी केन्द्र जसपाका नेताहरू सहमत भइसकेपछि शेरबहादुर देउवाले एमसीसी पारित गर्ने हो भने मात्रै म प्रधानमन्त्री हुन्छु, होइन भने मलाई अप्ठ्यारो पर्छ भनेर भन्नुभएछ। यो के हो अप्ठ्यारो पर्छ भने? त्यो उहाँले चाहिने साथीहरूलाई चाहिँ त्यस बारेमा अप्ठ्यारो के हो भन्ने कुरा बुझेँ मैले। अप्ठ्यारो के हो त? काङ्ग्रेसले भोग्न पर्ने अप्ठ्यारो, किनभने शेरबहादुर भनेको अहिले व्यक्ति होइन नि, नेपाली काङ्ग्रेसको सभापति इन्स्टिट्युसन हो होइन। त्यो इन्स्टिट्युसनले एमसीसी पास नगर्दा के अप्ठ्यारो हुन्छ भन्ने कुरा एक्लै बुझ्या हो कि संस्थागत बुझ्या हो कि भन्ने कुराको चाहिने पारदर्शी ढङ्गले बाहिर आएको छैन। म जस्तो एउटा कार्यकर्ताले पनि त्यो कुरा बुझ्या छैन। पास हुनुपर्छ भन्ने सदाशयता मात्रै हो। डोनरलाई चाहिने यसरी चाहिने मन फुकाएर सहयोग गर्छन्, फेरि चाहिने यसमा अलमल गरिदिँदा भोलि चाहिने यस्तै अनुदानहरू आउने कुरामा, सहयोग आउने कुरामा, ऋण आउने कुरामा व्यवधान खडा हुन्छ, अविश्वास खडा हुन्छ भन्ने सदाशयताले, संवेदनशीलताले बोल्या हो कि अरू त्यसको निहितार्थ कुनै छ कि? अरू निहितार्थ छ कि त्यसबारेमा म जान्दिनँ। तर तपाईँको सहकर्मी समकालीन नेता, हजुर तपाईँले सोध्ने त हैसियत त छ नि तपाईँसँग, त्यो कुरा भएको कुरा गराउँला नि। काङ्ग्रेसलाई घाटा हुने स्थिति आइसक्यो नि, काङ्ग्रेस जोगाउनु पर्दैन तारानाथ राणावादले? पर्छ, एकदम पर्छ। त्यसका बारेमा चाहिँ हामी निदान खोजेर, सल्युसन खोजेर
अनि यसको बारेमा चाहिँ जनतालाई, यसको बारेमा प्रतिपक्षहरूलाई, यसको बारेमा संसदलाई कन्भिन्स गराउने समय त आउँदैछ नि। अब सत्ताको समीकरणमा काङ्ग्रेस कहाँ छ आज? प्रधान के शेरबहादुर देउवाले भने जस्तै होइन नि, छायामा क्याबिनेट सरकार भनेको के हो त? सत्ताको अङ्ग होइन सरकार। अहिले अपोजिसन पार्टी भनेकै प्रमुख अपोजिसन भनेकै उसको चाहिने छाया हो। त्यो माने, तर अहिले त सत्ता समीकरणको खेल चलिरहेछ नि। काङ्ग्रेसले प्रधानमन्त्री बन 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 भनेर प्रचण्डले भनेको भनिसन्, कयौँ पटक लड्डु खाइसके। बुढानील ठगेर माधव र प्रचण्डले प्रधानमन्त्री किस्तीमा दिइसके। प्रधानमन्त्री खाऊ भनेर भन्ने कुरामा त्यसका चाहिने समग्र स्थिति के कारणले भन्नु पर्यो त? हिजोसम्म सरकारमा रहेको पार्टीको मान्छे छुट्टिएर अर्को पार्टी हुन्छ, अनि त्यो अर्को पार्टी भएको मान्छे त्यही असन्तुष्ट भएको प्रधानमन्त्रीलाई चाहिँ समर्थन दिइरहन्छ संसदमा। फेरि त्यसले चाहिने अपोजिसन पार्टीलाई प्रधानमन्त्री हो किन भनेर प्रस्ताव राख्छ भन्ने कुराको यथार्थ विश्लेषण र ज्ञान के बाध्यता पर्यो पुष्पकमल दाहालजीलाई कि आफूले लिन पर्ने नि? मै हो नि, मै हुन्छु, मलाई सहयोग गर न, म प्रधानमन्त्री हुन्छु भनेर शेरबहादुरजी कहाँ नगएर, काङ्ग्रेस कहाँ नगएर तपाईँ बनिदिनु होइन? के बाध्यता हो त त्यसो भने? के लाग्छ तपाईँलाई? मैले त्यसमा घोरिएको छैन। शेरबहादुरलाई सोध्नु भएको छैन? मैले सोधेको छैन। खै त तर मेरो मान्यता के छ भने त्यस्ता प्रस्तावमा लसिएर अहिलेको प्रबन्धमा हामी नेपाली काङ्ग्रेस सरकारमा जान हुँदैन भन्ने मान्यता म राख्छु। मलाई सोध्यो भने त्यही भन्छु। हो, हिजो काङ्ग्रेसले चितवनमा हँसिया हतौडामा भोट हाल्न लाउँदा काङ्ग्रेसले ठुलो क्षति बेहोर्यो। प्रचण्डको पछि लागेर शेरबहादुर देउवाले काङ्ग्रेस सके भन्ने आरोप लगाइरहेको थियो नि काङ्ग्रेसलाई। हो नि? हो त, त्यसलाई जनतालाई चित्त बुझाउन हामीले सकिरहेका छैनौँ। अब फेरि प्रचण्डको प्रस्ताव मानेर शेरबहादुर प्रधानमन्त्री बने भने काङ्ग्रेसको अवस्था कहाँ बने भन्नुभएको छ त? यदि बने भने उहाँको कमिटमेन्ट आएको छैन नि। तर रामचन्द्र पौडेल, कृष्ण सिटौला, गगन थापाहरूको प्रेसर हेर्नु त। त्यो सेकेन्डरी चाहिने पोजिसनका साथीहरूले के निर्णय दियो त? अन्तिम निर्णय त सभापतिकै हुन्छ नि। तर एउटा रोचक कुरा नि राणाभाटजी, तपाईँ त त्यहाँको जिम्मेवार नेता। हिजो रामचन्द्र पौडेलहरू शेरबहादुर प्रधानमन्त्री भएको सुन्नै चाहन्नथे केही महिना अगाडिसम्म। अहिले अचानक उहाँहरू शेरबहादुरलाई प्रधानमन्त्री बन्नुहोस् भनेर लागिरहेछन्। यो कारण के हो? काङ्ग्रेसभित्र को खेलिरहेछ काङ्ग्रेसमा? त्यसको म रामचन्द्रजीको प्रवक्ता पनि होइन, म ओआरएस पनि होइन। त्यो प्रश्न उहाँसितै राख्यो भने राम्रो। तर पार्टीको जिम्मेवार नेता त हो नि त। होइन, मैले अर्थ लाउनु मिल्दैन नि। यदि उल्टो परिदियो भने अन्त काङ्ग्रेसमा पनि तपाईँले भन्नुहोस्, तपाईँ रामचन्द्रजी कहाँ जानुभयो र कुराकानी गर्नुभयो र अहिले मसित कुराकानी गर्नुभयो भने दुईवटा अर्थ जान्ने हुन्छ। या त बाहिर रहेछ रामचन्द्रका प्रति र गलत अर्थ लगाइदियो भन्ने तपाईँलाई पर्छ। त्यसै कारणले जो सम्बन्धित व्यक्ति हो, जसको अभिव्यक्ति त्यो छ र तपाईँले अर्थ खोज्नुभएको छ, उहाँसितै कुरा गर्दा राम्रो। तपाईँलाई अलिकति अप्रिय पनि लाग्ला, आम काङ्ग्रेसीलाई अप्रिय पनि लाग्ला, मलाई माफ गरिदिनु होला, म यो प्रश्न सोध्छु। काङ्ग्रेसभित्र विभिन्न विदेशी शक्तिहरू खेलिरहेका छन्, त्यही विदेशी शक्तिको प्रभाव हो त्यो भनेर भन्छ। तपाईँलाई के लाग्छ? म त्यतिसम्म गहिराइमा त गएर अध्ययन गरेका छैन, तर नेपाली काङ्ग्रेसभित्र विभिन्न गुटहरू छन्, म जान्दछु। ती गुटका पनि उपगुटहरू छन्। एउटै गुटकाले 4वटा गुट बनाएको छ क्या जिल्ला जिल्लामा। एउटैले एकछिन उदाहरणका निम्ति नेपाली काङ्ग्रेसको केन्द्रमा चाहिने 7वटा गुट छन्। त्यो एउटै गुटले जिल्लामा 4वटा गुट 7 को 28वटा गुट बनाउँछ। माने पार्टीलाई छ्या बनाएर कार्यकर्ताहरूलाई भड्काएर अनुशासनमा आबद्ध हुनबाट चाहिने रोकेर व्यक्तिगत स्वार्थका निम्ति काम गर्न उत्प्रेरित गराउँदाखेरि तपाईँले भने जस्तो हो कि होइन जान्दिनँ म, तपाईँ जान्नुहोस्। तर नेपाली काङ्ग्रेसको यदि म नेता हुँ कोही भन्छ भने त्यो अशोभनीय लान्छना भन्ने हो कि अशोभनीय चाहिने सम्बोधन भन्ने हो? तपाईँहरू जस्तो चाहिने विज्ञ पत्रकारहरू सूचना नभए त तपाईँ बोल्नु भएको छैन। त्यो कुरा निमन्त्रणा गर्न हुन्छ? सुहाउँछ नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई, मुलुकको चाहिने प्रजातन्त्रको रखवारलाई, मुलुकमा चाहिने हर तानाशाहीहरूलाई चाहिने परास्त गरेर जनतालाई सार्वभौम र स्वतन्त्र बनाएको चाहिने र राज्य शक्तिको स्रोत र सरकार चलाउने पार्टी शक्ति बनाएको कुरा व्यर्थ हो त्यसो भने? नेपाली काङ्ग्रेस त्यस्तो गर्न मिल्छ? आज तपाईँको मन रुँदैन यस्तो देख्दा? काङ्ग्रेस किन रुँदैन? किन रुँदैन? हिजोको काङ्ग्रेस बिपी कोइरालादेखि लिएर हिजो गणेश मान्जी, किशनजी, सुवर्णजी चाहिने देखि लिएर गिरिजाप्रसादसम्मको पार्टी हेर्नुहोस् त। थियो नि एउटा इज्जत प्रतिष्ठा थियो नि, आज त सम्मान थियो नि, नेपाली जनताको सबभन्दा ठुलो विश्वास थियो नि। त्यो विश्वास
स्खलन भएर हामी संसदमा आज कति सङ्ख्यामा छौँ? 63 सङ्ख्यामा छ। त्यो पनि समानुपातिकले वडा त्यही त नि वडामा चुनाव हारेर बस्नुपर्ने स्थिति भएको छ, जहाँ कि ग्रासरुटमा त नेपाली काङ्ग्रेसको रुखमय परिस्थिति थियो नि। हो यो अवस्था छ नि। यति बेला काङ्ग्रेस हिजोको पुरानो मुर्झिएको काङ्ग्रेस बनाउनलाई यति बेला सत्ता कि महाधिवेशन? सत्ता होइन, सङ्गठन गर्नु पर्यो। सङ्गठन तर स्वस्थ ढङ्गले सम्मानजनक ढङ्गले महाधिवेशन सम्पन्न गर्ने। अनि यो सरकारले र सरकारसँग सम्बद्ध पार्टीहरूले, चाहे हटेर गएका प्रचण्डजीको पार्टी होस्, चाहे अहिले सत्तामा रहेको पार्टी होस्, चाहे ती केपीजीसँग चाहिने घर झगडाले चाहिने के मिल्दैन त्यो उनीहरू जानुन्। अहिले सडकमा देखिएका उनीहरूका नेता हुन्। यिनका कमजोरीहरूलाई जनताले त बुझिसकेको छ। चुनावमा हामीले सम्झाउनु मात्रै पर्छ। अनि पक्ष जनता हाम्रो पक्षमा छ, मत हाम्रो पक्षमा छ। नेपाली काङ्ग्रेसले अहिले चाहिने प्रधानमन्त्री के श्रीपाद महाराजा धीराज नै भनेर प्रधानमन्त्रीको नाम राखेर पनि जानु हुँदैन। त्यसो भए अहिले महाधिवेशन प्रमुख महत्त्वपूर्ण कुरा हो, सङ्गठन निर्माण महत्त्वपूर्ण कुरा हो। जनता कहाँ जाने? यिनका हर क्रियाकलापलाई, यिनले गरेको राजनीतिक विकृतिहरूलाई, यिनले उत्पादन गरेको राजनीतिक विकृतिहरूलाई, यिनले जनताको पक्षमा नगरिएका यावत कामलाई, देशमा भएका सम्पूर्ण विद्यमान विकृति विसङ्गतिहरूलाई, यो हत्या, हिंसा, बलात्कार र कानुनको अभाव, कानुनको शासन त छैन नि, शान्ति छ यहाँ, शान्ति छैन नि, स्टेबिलिटी छ यहाँ, छैन। हामी चाहे छिमेकीहरूसित होस्, चाहे डोनरहरूसित होस्, चाहे मित्र राष्ट्रहरूसित होस्, हामी अहिले बदनाम स्थितिमा छौँ। हो त्यो कुरा लिएर जनता कहाँ जाने हो भने अबको चुनाव हाम्रो, चुनावमा ध्यान दिने हो नेपाली काङ्ग्रेसले। त्यसो भने शेरबहादुर देउवामाथि एउटा आरोप लाग्छ के कृतिमान गरेको, पजेरो काण्ड पनि शेरबहादुरमाथि गइसकेका कुरा सुन्नु न। सबैभन्दा ठुलो मन्त्री परिषद बनाउने पनि शेरबहादुरलाई आरोप लाग्यो र सबैभन्दा सत्ता लिप्सा प्रधानमन्त्रीको लागि दरबारमा प्रजातन्त्र बुझाउने पनि शेरबहादुरले भने आरोप लाग्यो नि। तर यसपालि शेरबहादुर देउवा सबैभन्दा जिन्दगीको राजनीतिको इतिहासमै सुझबुझपूर्ण निर्णयमा छ, किनभने प्रधानमन्त्रीको लागि मरिहत्या गरेका छैनन् भनिरहनु। त्यसैले तपाईँ सन्तोष मान्नुहोस् न। अब हिजोको क्रियाकलाप चटक्क छोडेर करेक्सन गरेर अहिलेको पोजिसनमा तपाईँले भन्नुभयो नि, त्यही हो नि सन्तोष, त्यही हो नि। नेपाली काङ्ग्रेसको नेतामा हुनुपर्ने कुरो तपाईँले भनिसक्नुभयो नि, त्यसैले त सन्तुष्ट छौँ त हामी। तर रामचन्द्र पौडेलहरूले छोड्नेवाला छैनन्, फेरि प्रधानमन्त्री बन्नै पर्छ भनिरहेछन्। त्यसैले त उहाँले यो परिस्थितिमा प्रधानमन्त्री बनाएर त फेरि फेलियर हुने हो र फेरि नेतृत्व त्यो स्थापित भएको अहिले साख जुन छ नि, अहिले जुन मान्यता प्राप्त भयो नि, तपाईँ जस्तो पत्रकारले पनि चाहिने गुणगाउन गाउनुभयो नि, हो त्यो त्यसबाट स्खलित हुन चाहन्छ त हाम्रो सभापति। त्यसैले हो के छ सुझाव? समयले परिवार कार्यक्रम मार्फत शेरबहादुर देउवालाई तपाईँको सुझाव के छ? प्रधानमन्त्री हुनुहोस्? होइन, पार्टी बलियो बनाउनलाई अब ध्यान महाधिवेशनमा दिनुहोस् र एउटा जनतालाई चित्त बुझ्नेको छ। ओहो, मेलमिलापका आधारमा, समझदारीका आधारमा, एकअर्कालाई गर्ने सम्मानका आधारमा यिनीहरूले सम्पन्न गरे है महाधिवेशन र चुस्त कार्यसमिति, मुलुकले खोजे जस्तो कार्यसमिति, प्रजातन्त्रको संरक्षण दिन सक्ने कार्यसमिति निर्माण गरे। अब यिनीहरूको नेतृत्वले हामी कहाँ आउँदा अब हामीलाई जेनरल इलेक्सनबाट हामीले विजय गराउने हो भन्ने मानसिकता त्यहाँबाट जान्छ। यो तपाईँले देखेको सुन्दर सपना हो, तर यो बीचमा सत्ता समीकरणको खेल हो, राजनीति सम्भावनाको खेल हो। देउवा कुनै पनि हालतमा प्रधानमन्त्री बनिदिनु भयो भने काङ्ग्रेसको भविष्य चाहिँ कहाँ पुग्छ? त्यो सम्भवै छैन। त्यो चाहिँ सोच्दै नसोच्नुहोस्। भन्दैनन् देउवा कसको समर्थनले? भनेपछि अब चुनाव जुन पार्टीले कम्युनिस्ट पार्टीलाई चाहिने पत्याउँदैन, विश्वासघात गर्छ, असहयोग गर्छ, सडकमा धोती फुकालेर अश्लील शब्दमा गाली गर्दै हिँड्छ, त्यस्तो पार्टीहरूको सहयोगमा हाम्रो पार्टी प्रधानमन्त्री बनेर त्यही हरकत, त्यही बेइज्जती चाहिने खप्नलाई जाने? त्यसो भने यिनीहरूको रमिता हेर्ने, यिनीहरूले जुझ्न दिने, रक्त्यालै सिङ फुकाल्न दिने, नजुधुन्। अनि संसदीय परम्पराको ब्युटी त्यो होइन। यिनीहरू पनि स्वस्थ ढङ्गले, सुसभ्य ढङ्गले, कानुनको आधारमा, संविधानको आधारमा, प्रचलित मूल्य र मान्यताको आधारमा शासन गर्न सकुन्। अब काङ्ग्रेस चुनाव जितेर प्रधानमन्त्री बन्छ, तपाईँले भने त्यही हो। अब त्यति गऱ्यो भने काङ्ग्रेस पुरानो अवस्थामा मुर्जिन्छ एकदम। हेर्नु होला न कस्तो बहुमत लिएर आउँछ, किनभने जनता अहिले मानसिक तयारीमा बसिसक्यो। यिनका चाहिने घुसखोरी चाहिने हेर्नुहोस् कमिसन तन्त्र, अनि त्यसपछि चाहिने देखिएका विकृति विसङ्गति एउटा अपराधीसम्म समाउन सक्दैनन्। दण्डहीनता यस्तो छ। त्यसो भने विश्वास कसैको, मित्र राष्ट्रको विश्वास छैन, छिमेकीहरूको विश्वास छैन। त्यसो भने यो सत्ताको खेलमा काङ्ग्रेस छैन। शेरबहादुर देउवा हुँदैन। हुँदैन।
यदि भोलि बनेछन् भने यही अवधिमा काङ्ग्रेसको हालत त यस्तै हुन्छ, काङ्ग्रेस सुध्रिन्न। यस्तै हुन्छ। यदि त्यो स्थितिमा 4 महिनाको 3 महिनाको खेलमा हामी जाँदा अनि त्यहाँबाट नियति के हुन्छ? यिनीहरू जस्तै हुने काङ्ग्रेस सुहाउँछ। खबरदारी गर्नु पर्यो नि त तारानाथ राणावाटहरूले। खबरदारी भइसकेको छ। हाम्रा साथीहरू चाहिँ अहिले अलर्ट हुनुहुन्छ। सभापतिको ध्यान महाधिवेशनमा छ, सभापतिको ध्यान भोलि जनता कहाँ जाने निर्वाचनको बेलाको परिस्थितिका लागि छ। तपाईँ ढुक्क हुनुहोस्। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। पोखराबाट काठमाडौँ आएको बेला छ्याप्प तपाईँसँग सम्पर्क गरेर कुराकानी गर्न पाइयो। फेरि अर्को पटक अर्को भेटमा अरू विषयमा कुराकानी गरौँला। यसको लागि हार्दिक धन्यवाद।